नमस्कार दर्शक तथा श्रोताहरू। कहिलेकाहीँ अनौपचारिक छलफलहरू, मित्रमण्डलीहरूसँगका वार्तालाप, परिचितहरूसँगका वार्तालापमा पनि यो सफ्ट टकको लागि, मेरो कार्यक्रमको लागि टकिङ पोइन्ट्स, छलफलका विषयहरू प्राप्त हुँदा रहेछन्। यो बौद्धिक म यसलाई बौद्धिक छलफल भन्दा पनि यो चियाको कपमा आँधी, अहिलेको प्रसङ्गमा चाहिँ चियाको कपमा समृद्धिको आँधी भन्न रुचाउँछु। अहिले यो त्यति प्रासङ्गिक नलाग्न सक्छ कतिपयलाई। यो छलफल यस्तो किसिमको समृद्धिको छलफल, व्यक्तिगत समृद्धिको छलफल, राष्ट्रिय समृद्धिको होइन, छलफल चाहिँ अलि अप्रासङ्गिक, अलिकति नमिठो, कतिपय अर्थमा भद्दा मजाक भनौँ, नेपाली ठ्याक्कै भन्न सकिनँ, एकदमै भद्दा मजाक जस्तो लाग्न सक्छ। तर त्यस्तै एउटा छलफलको अलिकति निरपेक्ष सहयोगी, एउटा मध्यम वर्गीय परिवारको मान्छे म, एउटा निरपेक्ष सहभागी हुने अवसर पाएँ। त्यसले मैले भनिहालेँ, अहिले त्यसै विषयमा म चर्चा गर्नेछु। के भन्दाखेरि हामीमध्ये धेरैजसो जुन यहाँका रैथानेहरू होइनौँ, हामीहरू यस देशको जीवनको विभिन्न कालखण्डमा काठमाडौँ उपत्यकामा आयौँ अथवा तराईमा बसाइ सर्यौँ। जतिखेर हामीहरू बसाइ सर्यौँ त्यतिखेर हामीहरूसँग त्यति धेरै स्रोत साधनहरू थिएनन् आफ्नो हातमा। प्राकृतिक स्रोत साधनहरू त हुने भए, तर हाम्रो स्रोत साधनहरू हामी त्यति समृद्ध थिएनौँ। ठुलै रकम बोकेर आएका थिएनौँ, चाँदीका सिक्काहरू बोकेर धेरैजना पक्कै पनि आएका थिएनौँ। एउटा अलि राम्रो जीवन, अलि सुखी जीवनको खोजीमा नै हामीहरू झरेका हौँ। तराईमा झरौँ वा काठमाडौँ उपत्यकामा झरौँ, अवसरको खोजीमै झरेका हौँ। हामीहरूसँग त्यति धेरै जीविकोपार्जनका स्रोतहरू उपलब्ध नभएको अथवा हामीले प्रयोग गर्न नसकेको अवस्थामा जहाँ हामी बसेका थियौँ त्यहाँबाट बसाइ सरेका हौँ। कति परिवारहरू यस्ता अनौपचारिक छलफलहरूमा विदेशबाट आएका, सीमापारीबाट आएका कतिपय परिवारहरू लोटासम्म लिएर आएका थिए भन्ने कुराहरू सुन्न पाइन्छ। हामीलाई आश्चर्य लाग्छ। जे होस्, यहाँ आएपछि हामीहरूले अब यहाँ अवसरहरू देख्यौँ, यहाँका स्रोत साधनहरू को अधिकतम उपयोग। कति उपयोग भन्दाखेरि यहाँको रैथाने जनसङ्ख्याको जीविकोपार्जनको मूल्यमा समेत उपयोग गऱ्यौँ र फटाफट समृद्धिको शिखर चढ्यौँ। कतिपयले अब पदबाट प्राप्त हुने सुविधाहरूको दुरुपयोग गर्दै पनि कमायौँ, त्यस्तो पनि देखियो। त्यसो गरेर हामीहरू अलि छिटो समृद्धिको शिखर चढ्न सफल भयौँ। अनि त्यसपछि के भयो भन्दाखेरि हामीहरूको जीवन परिवर्तन भयो, जीवन पद्धति परिवर्तन भयो, हामी समृद्ध भयौँ। अनि कतिपयले चाहिँ अब पिता पुर्खाकै पनि सम्पत्ति भएको त्यसैलाई उपयोग गरेर अझ बढी समृद्ध भयौँ। समयमा त्यसको लगानी उचित ठाउँमा गरेर लगानी गरेर प्रतिफल अधिकतम प्राप्त गर्न सफल भयौँ। अब केही जनसङ्ख्या समाजको निश्चित वर्ग तबकाले सत्ताको नजिक हुँदा, शक्तिको नजिक हुँदा त्यो अवसर पायो र समृद्धिको शिखर चढ्यो। तर के भन्दाखेरि त्यो समृद्धिको शिखर चढिसकेपछि हामीहरूले यो समाजलाई, यो समृद्धिको शिखर पनि कुन मूल्यमा चढिएको छ भन्दाखेरि एउटै संस्थामा काम गर्ने, एउटै राज्यको एउटै अङ्गमा काम गर्ने कोही व्यक्ति असाध्यै धनी, कोही व्यक्ति चाहिँ गरिब नै अथवा बढीमा मध्यम वर्ग जुन भएको देखिएको छ, त्यसमा कतै न कतै पक्कै पनि यो शक्तिको, सत्ताको दुरुपयोग भएको छ। त्यसमा कुनै शङ्कै छैन। अनि तपाईँको
आफ्नो महलको अगाडि छेउमा कुनै झुपडी छ, तपाईँ चाहिँ समृद्धिको एउटा टापुमा बस्नुहुन्छ भने त्यहाँ कतै न कतै त्यो आर्थिक स्रोतको दुरुपयोग भएको छ। तपाईँ एउटा बेनिफिसियल पोजिसनमा हुनुहुन्थ्यो र तपाईँले आर्जन गर्न सक्नुभयो, त्यस्तो अवस्था हो। त्यो चाहिँ कुन मूल्यमा आर्जन गर्नुभएको हुनसक्छ, हुनुपर्छ, किन भन्दाखेरि त्यत्रो समृद्धि त्यो व्यक्तिको प्रतिभाको आधारमा मात्रै, नेपाली समाजको प्रकृतिलाई हेर्दाखेरि तपाईँले त्यो आफ्नो प्रतिभाकै आधारमा चाहिँ त्यो पक्कै पनि आर्जन गरेको सम्पत्ति होइन। त्यहाँ कतै न कतै तपाईँले शक्तिको दुरुपयोग गर्नुभएको हुनसक्छ, सत्ताको दुरुपयोग गर्नुभएको हुनसक्छ, त्यसरी प्राप्त हुन्छ। त्यो कसको मूल्यमा भन्दा त्यो झुपडीमा बस्ने मान्छेको मूल्यमा तपाईँले त्यो समृद्धि प्राप्त गर्नुभएको हुनुपर्छ पक्कै पनि, नत्र भने त त्यो सम्भव हुँदैन त्यसरी है। अनि त्यो त्यसरी प्राप्त गरेको समृद्धि चाहिँ तपाईँले फेरि अब अनेक थरी ब्याङ्कहरूमा अथवा कसरी हुन्छ त्यसलाई होइन, त्यसलाई अब लेजिटिमाइज गराउन, कानुनी रूप दिनको लागि तपाईँले प्रयास गर्नुहुन्छ, अथवा अर्को ठाउँमा जग्गा किन्नुहुन्छ, ब्याङ्कमा पैसा राख्नुहुन्छ, कसरी हुन्छ त्यो राज्यको आँखामा नपरोस्। हुन त राज्य भनेकै एउटा सानो कोटरीकोले चलाएको प्रणाली न हो, अब त्यहाँ पनि लेनदेनको कुरा भइहाल्छ होइन। तर त्यो नपरोस्, आँखामा छारो हाल्नको लागि तपाईँले अनेक प्रयास गर्नुहुन्छ। अब चाहिँ अलिकति फरक तरिकाले सोच्ने कि हामी भन्छौँ नि राणाहरूले यो देशको चरम शोषण गरे, जनताको चरम शोषण गरे, हो उनीहरूले पक्कै पनि गरे होलान्। तर अहिले त अहिलेको शासक राणाभन्दा कुन अर्थमा कम भन्ने न्यारेटिभ पनि आइराखेको छ। तर उनीहरूले एउटा मेरो नाम रहिराखोस्, दाम त कमाए मेरो नाम पनि रहिराखोस् भन्ने चेतले काम गरेको चाहिँ उनीहरूको सन्दर्भमा चाहिँ त्यो चेतले काम गरे जस्तो चाहिँ पक्कै देखिन्छ। नत्र भने यो देशका मुख्यालयहरू, सिंहदरबार जस्ता स्थानहरू, शक्ति केन्द्रहरू, जुन गभर्मेन्ट सेक्रेटेरिएटहरू, त्यस जहाँ बसेका छन् त्यो त राणाजीहरूले नै बनाएको सम्पत्ति हो नि त होइन। तर हामीहरूले चाहिँ हाम्रो वर्तमान शासक वर्गले, राणा शासनकाल पछिको शासक वर्गले देशका लागि त्यस्ता के चाहिँ दिन सक्यो त है। क्रान्ति त भनियो, परिवर्तन त भनियो, तर आफ्नो लागि 7 पुस्तासम्म पुग्ने गरी कमाउने बाहेक, आम नागरिकको मूल्यमा कमाउने बाहेक त्यो शासक वर्गले के चाहिँ दिन सकेको छ त? म यो चुनौती दिन चाहन्छु, यो बताइयोस् होइन। कुन भवनहरू बनाए, कुन जुन जहाँ सरकारी कार्यालयहरू बसेका छन्, के कस्ता भौतिक संरचनाहरू बनाए त्यो देखियोस्, देखाइयोस्, अनि त्यसपछि अलिकति गाली गर्न पनि सुहाउँला। नत्र त अहिलेको शासकगण त सत्तामा रहेको, शक्तिमा रहेको जो व्यक्ति छ उसमध्ये धेरै जसो, अथवा अब कतिपय व्यक्तिहरू त अलि पहिला चर्चा गरिन्थ्यो पृथ्वीनारायण शाहका आधुनिक अवतार भनिन्छन् उनीहरू। यति सत्ताको शक्तिको दुरुपयोग गरेका छन्, ठाउँ ठाउँमा जग्गा किनेका छन्, ब्याङ्क ब्यालेन्स पनि प्रशस्तै छ, त्यस्तो अवस्था छ भनेपछि अब पृथ्वीनारायण शाहलाई त्यो गाली गरे जस्तो लाग्छ मलाई। पृथ्वीनारायण शाहले जे भए पनि आफ्नो लागि र आफ्नो परिवारको लागि त यो गरेका होइनन्, एकीकरण गरेका होइनन्, उनले त देशको लागि गरेका हुन्। तर अलिकति विरूप तरिकाले उनीहरूलाई पनि पृथ्वीनारायण शाह भन्ने गरिन्छ। अनि उनीहरूकै कारणले जुन सोझा साझाहरूको मूल्यमा त्यो सबै समृद्धि अलि अपाच्य जस्तो लाग्छ। अनि यो व्यर्थ लाग्छ यो समृद्धिको गफ, यो 84 व्यञ्जनको गफ यस बेला है। अनि हामीहरूले जुन स्रोत साधनको उपयोग गरेर यो देशमा, यो उपत्यकामा आलिशान महलहरू ठडायौँ, जुन समृद्धिका टापुहरू सिर्जना गऱ्यौँ, त्यो उपत्यकालाई हाम्रो समृद्धिले के फाइदा पुग्यो त?
हामीले त्यो उपत्यकाको कला, संस्कृति, साहित्यको जगेर्ना गर्नमा, सम्वर्धन गर्नमा, जात्राहरू को जगेर्ना गर्नमा जुन अरिजिनालिटी छ, जुन स्वत्व छ, यो देशको, यो उपत्यकाको, तराईको जुन स्वत्वको जगेर्नाको लागि, संरक्षणको लागि, सम्वर्धनको लागि के चाहिँ गर्न सक्यौँ त? जसले जुन एडभान्टेजियस पोजिसनमा हुनुहुन्छ, उहाँहरू जसले समृद्धिको एउटा तह उचाइ हासिल गर्नुभएको छ, भनिन्छ नि यु हेभ अराइभ्ड। तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ जहाँबाट तपाईँले यो समाजको लागि, देशको लागि एउटा स्टेसन अफ लाइफमा पुग्नु भएको छ, जहाँबाट तपाईँले देश र समाजको लागि पनि केही योगदान गर्न सक्नुहुन्छ। यहाँको कला, संस्कृति, साहित्य, जात्रा जस्ता कुराहरू जुन यो देशका परिचय हुन्, मौलिकताहरू हुन्, त्यसको सम्वर्धन, संरक्षणको लागि योगदान गर्न सक्नुहुन्छ। तपाईँले के गर्नुभयो त? हैन, समृद्धिको गफ त आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ तपाईँको समृद्धिले तपाईँको देशको लागि, तपाईँको बसेको समाजको लागि के चाहिँ योगदान गर्यो त? त्यो चाहिँ अलिकति आत्ममूल्याङ्कन गर्ने बेला भएको छ। अब यो बकमफुसे समृद्धिको गफले मात्रै केही हुनेवाला छैन, त्यति भन्न चाहन्छु। अनि भनाइ छ नि, हामीले अब त्यो समृद्धिको सानो अंश, यो बागमती सभ्यताको भनौँ न एउटा उदाहरणको लागि सम्वर्धन गर्नको लागि, यहाँका जीवनदायिनी नदीहरूलाई पुनर्जीवन दिनको लागि, यहाँका मठ मन्दिरहरूको जगेर्ना, संरक्षण, सम्वर्धन गर्नको लागि प्रयोग गर्न सक्यौँ भने तपाईँले केही योगदान गरेको ठहरिन्छ। अनि तपाईँको एउटा दाम त कमाइयो, हैन? व्यापारीहरूले पनि दाम कमाउनु भयो, कर्मचारीहरूले पनि ठुलै रकम कमाउनु भयो, तर तपाईँहरूले कमाएको रकम, सम्पत्तिको एउटा अंश त्यो देशको उत्थानको लागि, समाजको उत्थानको लागि उपयोग हुन सक्यो भने तपाईँको नाम पनि अमर रहनेछ। त्यतातिर पनि अलि सोचौँ है। किन भन्दाखेरि अब यो एउटा हाम्रो पूर्वीय संस्कृतिमा जन्मभूमि र जन्म दिने आमा भनेको स्वर्गभन्दा पनि ठुली हुन् भनिएको छ, स्वर्गभन्दा पनि महान हुन् भनिएको छ। अब हामीहरूमध्ये कतिपय यो उपत्यकामा जन्मेका होइनौँ, होइन? तर उपत्यका हाम्रो कर्मभूमि त हो नि, है? यो कर्मभूमिको उत्थानको लागि, यो कर्मभूमिलाई नवजीवन दिनु हाम्रो पनि त दायित्व हो, होइन? यो कफी गफमा, चियाको कपमा समृद्धिको आँधी उडाएर मात्रै, आँधी सिर्जना गरेर मात्रै अब केही हुनेवाला छैन, है? बरु त्यतातर्फ, यो उपत्यकाको स्वत्व जगेर्ना गर्नतर्फ, यो देशको स्वत्व जगेर्ना गर्नतर्फ, यहाँका कला, संस्कृति, साहित्य, लिपि, धातुकला, वास्तुकला, काष्ठकलाको जगेर्ना गर्नमा त्यो समृद्धिको अंश खर्च भयो भने तपाईँहरूको जीवन सार्थक हुनेछ। अनि यो जोन एफ केनेडी अमेरिकाका राष्ट्रपतिले भन्नुभएको छ नि, आस्क नट वाट द कन्ट्री क्यान गिभ यु, आस्क नट वाट योर कन्ट्री क्यान गिभ यु, आस्क वाट यु क्यान गिभ टु द कन्ट्री। तपाईँले देशलाई दिनुहोस्, तपाईँले देशले मलाई के दियो भन्ने नसोच्नुहोस् भन्ने एउटा उदात्त भावनाले प्रेरित अभिव्यक्ति दिनुभएको छ। त्यस्तै पूर्वीय साहित्य संस्कृतिमा जन्मभूमिको ऋण तिर्नुपर्छ भनिएको छ। त्यतातिर लागौँ बरु, है? त्यतातिर लाग्दाखेरि अलिकति हामीले एउटा समृद्धिको मुसे दौडँदाखेरि हतारमा समृद्धिका जुन टापुहरू सिर्जना गर्दाखेरि अनेक तरिकाले सम्पत्ति आर्जन गरेका हुन सक्छौँ। त्यो सम्पत्तिको एउटा सानो अंश पनि यो देशको लागि प्रयोग भयो भने अलि सुन्दर उदाहरण प्रस्तुत होला कि भविष्यका पुस्ताहरूले पनि सिक्लान् कि आफूले लिने मात्रै होइन, दिउँ पनि, नाम पनि राखौँ भन्ने त्यस्तो भावनाले काम गर्ने कि नत्र भने त अब पिता पुर्खाले जम्मा गरिदिएको सम्पत्ति प्रयोग गरेर डाँडा काँडा
मा अब कङ्क्रिट बस्ती पनि निर्माण गर्न सकिन्छ। आफूसँग जे जति जसरी कमाइएको छ त्यो सम्पत्ति प्रयोग गरेर अर्को कङ्क्रिट जङ्गल खडा गर्न सकिन्छ। वातावरणीय विनाश निम्त्याउन पनि सकिन्छ। तर त्यसो गर्नुभन्दा एउटा दिगो विकास है, वातावरण मैत्री विकास गर्नेतर्फ यहाँको कला संस्कृति साहित्य जहाँ बसियो, जहाँबाट थुप्रै स्रोत साधनहरू, जहाँ उपलब्ध स्रोत साधनहरू अवसरहरूको प्रयोग गरेर समृद्धिको जुन शिखर चढिएको छ त्यो ठाउँलाई पनि, त्यहाँका समुदायहरूलाई पनि केही दिने कि, योगदान गर्ने कि, आफ्नो नाम राख्ने कि। हामीमध्ये यो सम्भ्रान्त वर्ग, यो जमिनदार एरिस्टोक्र्याट्स भनौँ न, सम्भ्रान्त वर्ग कतिजनाको बैठक कोठामा हाम्रा प्रसिद्ध कलाकारहरूका कलाकृति झुन्डिएका छन्। हामी कतिपटक सङ्ग्रहालयहरूमा जाने गरेका छौँ। मौलिक हाम्रा सङ्ग्रहालयहरू, धातुकला सङ्ग्रहालय, वास्तुकला सङ्ग्रहालयहरूमा जाने गरेका छौँ। कति जात्राहरूमा हामी सहभागी हुने गरेका छौँ, उत्साहपूर्ण तरिकाले सहभागी हुने गरेका छौँ। त्यो जात्राको संरक्षण सम्वर्धनको लागि हामीहरूले के कति योगदान गरेका छौँ त्यो चाहिँ अलिकति आत्मसाक्षी राखेर सोचौँ है। कति हामीले त्यसको लागि यो यहाँको जुन सभ्यताको जगेर्नाको लागि प्राज्ञिक अभ्यास गर्ने गरेका छौँ। अब धन सम्पत्ति नभए पनि प्राज्ञिक अभ्यास गर्न सकिन्छ, त्यसरी पनि योगदान दिन सकिन्छ नि त, हैन? त्यो कति गर्ने गरेका छौँ। हाम्रो छलफलको, हाम्रो जीवनको कति अंश त्यतातिर लाग्ने गरेको छ, त्यतातर्फ सोचौँ। अनि अलिकति ऋण तिर्नतर्फ लागौँ है। किन भन्दाखेरि कमाएर त कहिल्यै पनि पुग्दैन, हैन? समृद्धिको शिखर चढेर त कहिल्यै पनि पुग्दैन। डाँडा काँडामा समृद्धिका टापुहरू सिर्जना गरेर, कङ्क्रिटका जङ्गलहरू सिर्जना गरेर त कहिल्यै पनि पुग्दैन। मान्छेको धनको लालसा, ऐश्वर्यको लालसा कहिल्यै पनि समाप्त हुँदैन। त्यही भएर अलिकति अब नामतिर लाग्ने कि, नाम कमाउनतर्फ लाग्ने कि। अनि यो जुन छ यहाँको संस्कृति, सभ्यता, कला, साहित्य जुन स्वत्व हुन् यो देशका, यो उपत्यकाका, यहाँको तराईका, हिमालका, पहाडका स्वत्वहरू छन्, तिनीहरूलाई पुनर्जीवन दिनतर्फ लाग्ने कि, यतातिर अलि बढी सोचौँ कि है। किन भन्दाखेरि त्यसरी नै हो यो देशको पुनरुत्थान हुने। हामीहरूले खालि आयातित संस्कृति, आयातित सभ्यताको पछि दौडेर मात्रै हामी कहीँ पनि पुग्नेवाला छैनौँ। हामीले आफ्नै ओरिजिनालिटी, आफ्नै जुन स्वत्वको जगेर्ना गर्नुपर्छ। आफ्ना सम्पदा, ट्यान्जिबल्स एन्ड इन्ट्यान्जिबल्स, ट्यान्जिबल हेरिटेजेस एन्ड इन्ट्यान्जिबल हेरिटेजेस, मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण सम्वर्धन गर्नतिर अलिकति बढी ध्यान दिनुपर्छ। यो के भन्दाखेरि एउटा वर्ग हुन्छ जसले अवसर देख्छ। जस्तै अमेरिकी गृहयुद्ध हुँदाखेरि इन्डस्ट्रियल साउथ र इन्डस्ट्रियल नर्थ र एग्रिकल्चरल साउथ बिच युद्ध भएको हो। त्यस युद्धमा एउटा वर्ग यस्तो आयो, एउटा समूह यस्तो आयो, वर्ग नभनौँ, जसलाई कार्पेट ब्यागर्स भनिन्थ्यो। त्यो कार्पेट ब्यागर चाहिँ के गर्थ्यो भन्दाखेरि उसँग केही थिएन, कार्पेटको झोला बोकेर आएको थियो साउथमा। अनि उसले चाहिँ अवसरहरू देख्यो। त्यो अवसरहरूको उपयोग गर्दै ऊ धनी भयो, रातारात धनी भयो, त्यस्तो अवस्था थियो। अनि त्यो एउटा त्यसैमा आधारित, त्यही गृहयुद्धमा आधारित एउटा प्रसिद्ध कालजयी उपन्यास छ, गोन विथ द विन्ड। मार्गरेट मिसेलले लेख्नुभएको कालजयी उपन्यास छ। गोन विथ द विन्डमा एउटा रेड बटलर भन्ने पात्र छ, जसले के भन्छ भन्दाखेरि देशको जीवनमा मुख्यतः 2 पटक व्यक्तिहरूलाई धनी हुने अवसर प्राप्त हुन्छ। त्यो चाहिँ कहिले भन्दा अवसर देख्नेहरूको लागि भनेको उसले। ऊ पनि एकदम चतुर व्यापारी हो, अवसरवादी हो, इन्ट्रेस्टिङ क्यारेक्टर छ। यो उपन्यास पढ्नु होला, यसमा एउटा फिल्म पनि बनेको छ, गोन विथ द विन्ड नै नाम हो। त्यसमा चाहिँ यो देशको निर्माण हुँदाखेरि चाहिँ पैसा एकदम बिस्तारै प्राप्त हुन्छ रे, हैन?
तर देशको विध्वंस हुँदा विनाश हुँदाखेरि चाहिँ छिटो छिटो पैसा प्राप्त हुन्छ अरे त्यो अवसरवादीहरूको लागि। फास्ट मनी इन द डिस्ट्रक्सन अफ अ नेसन, स्लो मनी इन दि अपबिल्डिङ भन्छ, इन दि अपबिल्डिङ अफ अ नेसन भनेर उसले भनेको छ। यो चरितार्थ भएको छ। त्यो उपन्यास हेर्दा, उपन्यास पढ्दा, चलचित्र हेर्दा त्यो चरितार्थ भएको त्यो भएकै देखिन्छ। त्यसै गरेर नै अब कार्पेट ब्यागर्सहरू उठेका हुन्। अब यहाँ हाम्रा पनि एकदमै खासै धेरै स्रोत साधन केही पनि नभएका कतिपय राजनीतिक व्यक्तित्वहरू रातारात समृद्धिको शिखर चढेको देखिएकै छ। अब चाहिँ उहाँहरूले अलिकति योगदान गर्ने बेला आयो। कता कता पैसा राख्ने, कसरी बच्ने भन्ने चिन्तामा अल्मलिनुभन्दा पनि यो देशको लागि, यो समाजको लागि, यो संस्कृतिको लागि अलिकति आर्थिक लगायतका योगदानहरू गर्ने बेला आयो। यसैलाई हृदयङ्गम गरेर यो देशको, यो समाजको उत्थान, सांस्कृतिक, सामाजिक, साहित्यिक, कलागत उत्थानको लागि, यो देशका सभ्यताहरूको उत्थानको लागि काम गरौँ। उहाँहरूलाई यो सानो प्रस्तुतिले त्यो काम गर्ने प्रेरणा मिलोस्। किन भन्दाखेरि संसारभरि नै कला, संस्कृति, साहित्य, स्वत्वको योगदान गर्ने एरिस्टोक्रेटिक फ्यामिलिज हुन्छन् है, उनीहरूले नै हो। किनभने उनीहरू त्यो पोजिसनमा हुन्छन्। त्यो गिभिङ ब्याकको प्रिन्सिपल अन्तर्गत पनि त्योमा पनि त्यो मिल्न जान्छ। किन भन्दाखेरि धेरै जसले लिनुभएको छ उहाँहरूको दिने पनि दायित्व बढी हुन्छ। यस कुरालाई हृदयङ्गम गरेर यी देशको सभ्यता, संस्कृति, कला, साहित्यमा उहाँहरूले प्राण भर्न सक्नुहोस् है। यो चियाको कपमा समृद्धिको आँधी ल्याउनु भन्दा पनि साँच्चै योगदान गरेर म धनी मात्रै छैन, म मनकारी पनि छु भन्ने किसिमको सन्देश जाओस्, उहाँहरूले त्यो दिन सक्नुहोस्। यो सानो प्रस्तुतिले त्यसतर्फ उहाँहरूलाई प्रेरित गरोस्, यति भन्न चाहन्छु। यति भन्दै मेरो आजको प्रस्तुति यहीँ समापन गर्ने अनुमति चाहन्छु। कार्यक्रम कस्तो लाग्यो कमेन्ट दिन, लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको साथ, सहयोग, सद्भाव मेरा लागि ऊर्जाका स्रोतहरू हुन्। यसैलाई हृदयङ्गम गर्दै, यसैलाई आत्मसात गर्दै अघि बढ्ने प्रतिज्ञा व्यक्त गर्दछु। धन्यवाद।